रिसोर्टहरू होस् है हस्पिटल रिभर कन्जर्भेसनका कुराहरू त्यहाँनिर मोनिटरिङ अफिसर पनि चाहिन्छ मोनिटरिङ एन्ड इभ्यालुएसनको लागि पनि त्यहाँ पनि अपर्च्युनिटी हुन्छ त्यस्तै इन्भाइरोमेन्टल मोनिटरिङ अफिसरै भनेर स्पेसिफिकेसन गरेर एयर पोल्युसन जस्तै कति भइरहेको छ कुनै सर्टेन ठाउँमा भनेर स्टडी गर्नको लागि वाटर क्वालिटी मोनिटर गर्नको लागि भयो नोइज पोल्युसन मोनिटरिङ गर्नको लागि र एक्सपर्ट्स इन द सेम फिल्ड्सहरूको रूपमा पनि काम गर्ने अपर्च्युनिटी अभाइलेबल छ त्यस्तै ग्रिन सेक्टर जब भनेर अब यतापट्टि चाहिँ तपाईँले कन्जर्भेसन अथवा बायोडाइभर्सिटी रिलेटेड जबहरू पनि पाउनुहुन्छ जस्तै कन्जर्भेसन अफिसर भयो वाइल्ड लाइफ एक्सपर्ट भयो नेचुरल रिसोर्स म्यानेजमेन्ट एक्सपर्ट भयो यतातिर पनि तपाईँहरूको चाहिँ पोसिबिलिटी छ करियर पर्स्यु गर्नको लागि त्यस्तै कन्जर्भेसनिस्ट भनेर स्पेसिफिकली वाइल्ड लाइफमा बर्डमा एनिमलमा प्लान्ट स्पेसिसमा स्पेसिफिक भएर काम गरेर जान पनि सक्नुहुन्छ त्यसमा फर्दर रिसर्च गरेर चाहिँ एक्सपर्टको रूपमा पनि आफूले आफूलाई डेभलप गर्न सक्नुहुन्छ है त्यस्तै ग्लोबल इस्युजहरूमा क्लाइमेट चेन्जको कुराहरू एकदमै अगाडि आइरहेको छ यो क्लाइमेट चेन्जको अफिसरको रूपमा पनि इन्भाइरोमेन्टल ग्रेजुएट्सहरूले जब पाउँछ क्लिन डेभलपमेन्ट मेकानिजम भनेर चाहिँ विदाउट पल्युसन अथवा ग्रिन हाउस ग्यास इमिट नगर्ने खालका रिलेटेड जति पनि जबहरू हुन्छन् त्यसमा पनि इन्भाइरोमेन्टलिस्ट मागिरहेको हुन्छ तपाईँले टाइम टाइममा पत्रिका हेर्ने गर्नुहोस् पत्रिकामा विज्ञापन खोल्दाखेरि कहिले काहीँ क्लाइमेट चेन्ज अफिसर भनेर माग्छ कहिले क्लिन डेभलपमेन्ट मेकानिजमको चाहिँ अफिसर भनेर माग्छ मागिराखेको हुन्छ है त्यस्तै प्रोजेक्टमा रिलेटेड जबहरू अब डिफ्रेन्ट प्रोजेक्ट्सहरू चाहिँ इन्भाइरोमेन्टको रिगार्ड्समा काम गर्ने प्रोजेक्टहरू आइराखेका हुन्छन् त्यसमा लङ टर्म त हुँदैन 6 महिना 9 महिना 12 महिना भनेर पनि इन्भाइरोमेन्टको ग्रेजुएट्सहरू मागिरहेको हुन्छ इन्भाइरोमेन्ट अफिसरहरू कन्सल्टेन्टहरू मागिरहेको हुन्छ त्यसमा पनि जब गर्न सकिन्छ है त्यस्तै अब ल्याबोरेटोरी एक्सपर्ट तपाईँहरू चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टल एस्पेक्ट्सहरू मेजरमेन्ट गर्ने ल्याबहरू हुन्छन् त्यहाँ पनि बसेर काम गर्न सक्नुहुन्छ एज एन एक्सपर्ट तपाईँको टेस्टहरू गर्न सक्नुहुन्छ रिजल्ट्सहरू एनालाइसिस गरेर दिन सक्नुहुन्छ अनि एकाडेमिक सेक्टरमा अब टिचिङको लागि तपाईँहरू लेक्चरर अब मास्टर्स गरिसक्नु लेक्चरर बन्न सक्नुहुन्छ अथवा इभन ब्याचलरै सकेर पनि चाहिँ 19 लेभलसम्म त पढाउन पाउनुहुन्छ एकाडेमिक सेक्टरमा पनि तपाईँहरूको पोसिबिलिटी छ है र त्यस्तै अब जब अपर्च्युनिटीहरू अन्य ठाउँमा हेऱ्यो भने जूमा भयो नेसनल पार्कमा भयो वाइल्ड लाइफ स्याङ्चुरी भयो आर्मीमा भयो सबैमा जब अपर्च्युनिटी छ है त्यस्तै इन्टरनेसनल एजेन्सी आइएनजिओ जुन हामी भन्छौँ यत्र धेरै आइएनजिओहरू छन् यहाँ मैले सबै समावेश पनि गरेको छुइनँ यिनीहरूले पनि चाहिँ तपाईँहरूले केही समय एनजिओमा काम गर्नुहोस् र तपाईँको त्यही एक्सपिरियन्सलाई चाहिँ टेकेर त्यो देखाएर चाहिँ आइएनजिओमा छिर्न सक्नुहुन्छ र आइएनजिओले राम्रो पे गर्छ आइएनजिओमा जब गर्ने इन्भाइरोमेन्टल साइन्टिस्टहरूलाई जस्तै UNEP अथवा युनेप भयो युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम भयो अनि UNDP नै भयो युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम अनि FAO भयो फुड एग्रिकल्चर अर्गनाइजेसन WWF भयो वर्ल्ड वाइल्ड लाइफ फाउन्डेसन WHO भयो हेल्थ अर्गनाइजेसन है युनिसेफ भयो वर्ल्ड ब्याङ्क भयो ADB भयो अनि क्लाइमेट चेन्ज सेक्रेटेरियट भयो यिनीहरूले चाहिँ इन्भाइरोमेन्टको रिलेटेड उनीहरूले हरेक इभन ब्याङ्कहरूले